नेपाली भाषाको सम्मान गरौँ। नेपाली भाषा हाम्रो प्राण हो। पहिचानको खोजीमा नेपाली भाषी भारतीयहरू। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल। तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम यो भिडियो तपाईँले अझै त नेपाल बाहिरका नेपाली भाषीहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनुहोला। हामी लाग्दैछौँ आजको भिडियोतर्फ। भारतमा नेपाली भाषीको 7-8 पुस्ता बितिसक्यो। यद्यपि सरकारको दृष्टिकोणमा कुनै परिवर्तन भने आएको छैन। सरकारले सधैँ नेपाली भाषी भारतीयहरूलाई नेपालीको चस्माबाट हेरिरहँदा समस्या भइरहेको छ। भारतीय नेपालीहरूको अभिभावक संस्था भारतीय गोर्खा परिषदका उपाध्यक्ष डाक्टर मुनिश तामाङ भन्छन्, यही कारण हाम्रा हक अधिकार स्थापनामा समस्या उब्जिएको हो। उनका अनुसार हामी भारतीय नै हौँ भनेर प्रमाणित गर्दा गर्दै 100 वर्षौँ बितिसकेछ। अझै कति वर्ष प्रष्टीकरण दिइरहनु पर्ने हो, तामाङले भने। सरकारले यिनीहरू हाम्रा नागरिक हुन् भनेर स्वीकार्न चाहेकै छैन। खास गरी उत्तर पूर्व भारतका नेपाली भाषीको पीडा कम दर्दनक छैन। राज्य र केन्द्र सरकारबाट त हेपिएकै छन्। राज्यभित्रका पृथकतावादी सशस्त्र सङ्गठनहरूको समेत आक्रमण सहनु परेको छ। आसाम, नागाल्यान्ड, मणिपुर जस्ता केही राज्यमा अझैसम्म नेपाली भाषीको आक्रमण रोकिएकै छैन। कुनै न कुनै बहानामा उनीहरू सशस्त्र समूहको तारो बन्दै आएका छन्। विदेशीको आरोप लगाएर आक्रमण गर्ने, अपहरण गरी फिरौती असुल्ने र हत्यासम्म गर्ने घटनामा कम भएको छैन। मणिपुरको सशस्त्र समूहबाट 1-2 पटक अपहरणमा परेर ज्यान जोगाएका शिक्षक भीम कोइराला भन्छन्, मणिपुरका नेपाली भाषीले दिनौँ यस्ता घटना सामना गरिरहेका छन्। मणिपुरमा 4 दर्जन बढी सशस्त्र समूह सक्रिय छन्। उनीहरूको आक्रमणबाट दर्जन बढी नेपाली भाषीले ज्यान गुमाएका छन्। विगतमा धेरैलाई घरबारविहीन बनाएर लखेटिएको छ, कोइराला भन्छन्। भारतका गोर्खाहरू आआफ्नै पीडा र समस्याबाट वर्षौंदेखि गुज्रिरहेको बताउँछन्। गुवाहाटी विश्वविद्यालयका पूर्व डिन प्राध्यापक शिवनाथ शर्मा भन्छन्, राज्य र केन्द्र सरकारले समेत शङ्कालु नजरले हेरिदिनाले हामी थप दुखी बन्दै आएका छौँ। सरकारले गोर्खाका कुनै पनि समस्यालाई गम्भीर चासो नदिएको शर्माको भनाइ छ। गोर्खाका मागहरू सकभर पन्छाउन पाए हुन्थ्यो भन्ने ठान्छ सरकार। यो प्रवृत्ति पछिल्लो समय मौलाएर गएको छ। सरकारले पोलिसी अफ एक्सक्लुजन नीति अपनाएको शर्माको भनाइ छ। आसाम, मणिपुर, नागाल्यान्ड, मिजोरम, अरुणाचल तथा दार्जिलिङ लगायतका राज्य र क्षेत्रका गोर्खाहरूले सधैँ आफूलाई असुरक्षित महसुस गर्ने गरेको शर्माको अनुभव छ। आसामका नेपाली भाषीले आर्थिक, सामाजिक, सांस्कृतिक विकास अनि राजनीतिक सुरक्षाको निम्ति संवैधानिक प्रत्याभूति भएको सेटेलाइट प्रणाली अन्तर्गत गोर्खा विकास काउन्सिल माग अगाडि सारेका छन्। नेपाली भाषी गोर्खाहरूप्रति सरकारको भ्रामक दृष्टिकोणलाई निर्मूल पारेर असमिया गोर्खा जातिलाई निर्विवाद रूपले रैथाने जनजाति बनाउनु पर्ने उनीहरूको माग छ। असमका अन्य जाति सरह नेपाली भाषीलाई जनजातिकरणको प्रक्रियामा लगिनुपर्ने असम गोर्खा छात्र सङ्घका अध्यक्ष प्रेम तामाङले बताए। ट्राइबल बेल्ट अनि ब्लकमा गोर्खाहरूलाई विशेष संरक्षित जातिको श्रेणीमा अन्तर्भुक्त गरिनुपर्छ, तामाङले भने। त्यसपछि मात्रै हामी सुरक्षित महसुस गर्न सक्नेछौँ। असम राज्यभित्र 15% नेपाली भाषी विद्यार्थीहरू भएका प्राथमिक विद्यालयदेखि विश्वविद्यालयसम्ममा नेपाली भाषाको पठन पाठन अनि शिक्षण प्रशिक्षणको व्यवस्थाको ग्यारेन्टी गरिनुपर्ने माग समेत उनीहरूको छ। उता मणिपुरमा बितेका केही वर्षदेखि नागरिकता सम्बन्धी इनर लाइन परमिट ILP विधेयक पारित गराउन त्यहाँको रैथाने मैत्या जाति सङ्घर्षरत छ। यो विधेयक पारित भए सन् 1950 पछि मणिपुर आएका नेपाली भाषीसहित सबै जातिलाई राज्य सरकारले गैर नागरिक ठहर गर्दै विस्थापनको सम्भावना छ। कहिले आतंकवादी सङ्गठनको धम्काधम्की त कहिले ILP जस्ता मुद्दा अगाडि सारेर मणिपुरीहरू वर्षौंदेखि बस्दै आएका नेपाली भाषीलाई लखेट्ने चेष्टामा छन्। मणिपुरको प्रेसिडेन्सी कलेजका प्राध्यापक डाक्टर टङ्कनाथ खतिवडाका अनुसार सिङ्गो मणिपुरको जनसङ्ख्या करिब 26 लाख छ। सन् 2010 को गणना अनुसार नेपाली भाषीको सङ्ख्या करिब 50,000 छ। तर करिब 3 दशक यता नेपाली भाषीको जनसङ्ख्या वर्षेनी घट्दो छ।
धेरैजसो नेपाली भाषी बसाइ सरेर अन्यत्रै गइसकेका छन्। कतिवटा भन्छन् बसाइ सर्ने क्रम जारी छ। मणिपुरको रैथाने जाति आइएलपीको पक्षमा छ। कुकी, नागा लगायतका अन्य जनजाति विपक्षमा छन्। विदेशीको पगरी गुथाएर सन् 1978 देखि 1983 को दशकमा करिब 40,000 नेपाली त्यहाँबाट विस्थापित भएको इतिहास छ। गुवाहाटी विश्वविद्यालयका सहप्राध्यापक डाक्टर खगेन शर्माले गोर्खाहरूले अरू जाति सरह सेवा सुविधा पाउन नसकेको बताए। सहप्राध्यापक शर्माले थपे, सधैँ हाम्रो नागरिकतामाथि प्रश्न तिर्साइन्छ। उनले राजनीतिक, शैक्षिक र सामाजिक लगायतका तमाम अधिकारहरूबाट गोर्खाहरू पूर्ण रूपमा वञ्चित रहेको पनि बताएका छन्। सन् 1992 मा नेपाली भाषालाई संवैधानिक अधिकार दिएको थियो, तर मान्यता पाएको 25 वर्ष बित्दा समेत नेपाली भाषाको विकास र प्रवर्धनमा कुनै काम भएको छैन। 25 वर्षमा त नेपाली भाषा फस्टाएर जानुपर्ने थियो। शर्माले भने बरु दिनदिनै कमजोर हुँदैछ। केही राज्यहरूमा नेपाली प्राइमरी स्कुलहरू पनि छन्, तर त्यसको थप स्तर उन्नतिमा सरकार चिन्तित देखिन्न। भारतभर 1.5 करोड भन्दा बढी संख्यामा गोर्खाहरू बसोबास गर्ने दाबी गोर्खा राजनीतिक पार्टी सङ्घ संस्थाको छ, तर सरकारले चाहिँ 41 देखि 45 लाख हाराहारीमा गोर्खाहरू भारतमा आश्रित रहेको बताउँदै आएको छ। यो पनि हामीमाथिको गम्भीर षड्यन्त्र नै हो, दार्जिलिङका गोर्खे नेता विमल गुरुङ भन्छन्। हाम्रो सङ्ख्या कम देखाएर हक अधिकारबाट वञ्चित गराउने दुष्प्रयास हो यो। नेपालीहरूको मूल थलो नेपाल नै हो, तर विभिन्न कारणले उनीहरू कालान्तरमा भारतीय बनेका छन्। सुगौली सन्धिपछि नेपाली भूमि भारतमा गाविँदा भूमिसहित भारतीय बने। सन् 1816 को सुगौली सन्धिपछि नेपालले दार्जिलिङ, सिक्किम, कुमाऊँ, गढवाल सहितका 2/3 भूभाग गुमाउनु पर्यो। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सम्झौता थियो। नेपाल र भारतका राजा महाराजा बीचको पारिवारिक सम्बन्ध विस्तारले पनि नेपालीहरू भारतीय बनेको पाइन्छ। खास गरी आसाम, मणिपुरमा नेपाली भाषी बढ्नुको मूल कारण यही थियो। भारतको दार्जिलिङ, सिक्किम, उत्तराखण्ड, असम, हिमाचल प्रदेश, मणिपुर, मेघालय, मिजोरम सहित दिल्ली, कोलकाता, बेङ्गलोर, मुम्बई, चेन्नई, हैदराबाद र विशाखापट्टनममा पनि नेपाली भाषीको ठूलो बस्ती छ। आसाम नेपाली साहित्य सभाका महासचिव डाक्टर चिन्तामणि शर्माले सिङ्गो भारत निर्माणमा गोर्खाहरूको उल्लेख्य योगदानको चर्चा गर्दै गोर्खाहरूको योगदानलाई सरकारले अवमूल्यन गर्नु जायज नभएको बताए। देशको रक्षाका लागि गोर्खाको योगदानलाई सरकारले अवमूल्यन गरेको छ, शर्माले भने। यो समग्र गोर्खाको हित विपरीत छ। भारतका नेपाली भाषीहरू आफूलाई नेपाली नभएर गोर्खा भएको दाबी गर्छन्। नेपाली भन्दा नेपालबाट आएको ठानेर सरकारले अधिकारबाट वञ्चित गरेका कारण अधिकार प्राप्तिका लागि गोर्खा भन्न थालिएको असमका लेखक विष्णु सुनारले बताए। सन् 1950 को शान्ति तथा मैत्री सन्धिको 7औं दफामा नेपाल र भारत सरकारले आफ्ना राज्य क्षेत्रमा रहेका अर्को मुलुकका रैतीलाई निवास, सम्पत्तिको भोग, व्यापार व्यवसाय र वाणिज्यमा भाग लिन, चलाफिर गर्न र अरू यस्तै प्रकारका विशेष अधिकारका विषयमा पारस्परिक तौरले सम्मान विशेष अधिकार दिनलाई कबुल गरिन्छ भनिएको छ। भारतीय नेपालीले यो दफाको तीव्र विरोध गर्दै आएका छन्। वर्षौंदेखि बसोबास गरिआए पनि भारतले सधैँ आफूहरूलाई विदेशी नेपाली ठानेर अधिकार नदिएको उनीहरूको गुनासो छ। यो दफालाई प्रतिस्थापन नगरेसम्म भारतमा नेपाली भाषीले अधिकार पाउने छैनन्, लेखक सुनारले भने। सिक्किम, दार्जिलिङ, असम, देहरादुन लगायतका नेपाली भाषीहरू आफूलाई असली गोर्खा ठान्छन्। प्रवासी नेपाली भनेको उनीहरूलाई मन पर्दैन। हामी प्रवासी होइनौँ। विगत 10 वर्षदेखि दार्जिलिङमा अलग राज्य गोर्खाल्यान्ड आन्दोलनको नेतृत्व गरिरहेका नेता गुरुङ भन्छन्, हामी असली भारतीय गोर्खा हौँ, प्रवासी नेपाली होइनौँ। घर नेपालमै रहेका रोजगारीको सिलसिलामा भारतमा बसोबास गर्ने नेपाली मात्रै प्रवासी रहेको बताउँछन् गुरुङ। हामी त भूमिसँगै आएका हौँ, गुरुङ थप्छन्। अनि कसरी प्रवासी भयौँ? दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया हाम्रो तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हवस् त, अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियोबाट भने तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार। गोर्खा! जय गोर्खाल्यान्ड!